हामी नै मान्छे नै संसारमा आउनको लागि चाहिँ विवाह नै हुनुपर्छ भन्ने पनि छैन मेरो पोइन्ट अफ भ्यूमा होइन. मैले भने नि मैले त्यस्तो कुरा सोच्दै सोच्दिनँ कि म आज तपाईँसँग बोलेर गएँ म यो सक्यो कि कहानी. मेरो आमा बाबाको पनि विवाह नभएको भए त हामी आउँदैन थियौँ संसारमा होइन. वाइ नट बिफोर म्यारेज नै सबै कुरा मिलेर आउँछौँ अनि बिहे गर्ने देन डिभोर्स हुँदैन होला नि त होइन. सो 3 दिन खाली खुट्टा त्यो माटोमा नाचेको होइन त्यो खुट्टा मात्र त फोकाएको थियो कि त्यो खुट्टा टेक फेरि कविराज अहिले खुट्टामा चप्पल पनि लगाउनु नदिने हामीलाई होइन. आदरणीय दर्शकवृन्द केन्द्रबिन्दु टिमलाई तपाईँलाई स्वागत छ. आज हामीसँग हुनुहुन्छ अभिनेत्री नम्रता सापकोटा. उहाँहरूसँग हामी मिठो मिठो कुराकानी गर्नेछौँ. आउनुहोस् उहाँलाई स्वागत गर स्वागत छ. थ्याङ्क यू. जिन्दगीको भागदौडमा यति बेला के गर्दै हुनुहुन्छ? कस्तो गहिरो प्रश्न के सुरुमै. जिन्दगीको भागदौडमा भागदौडै गरिरहेको छु होइन. एभ्रिडे भागदौड भइरहेको छ. आज पनि बिहान 5:30 बजीदेखि भागदौड गर्दै गर्दै अहिले 12:30 भयो. सो भागदौडै भइरहेको छ. फोरम डाक्टर पनि मैले थाहा पाएँ तपाईँले अवार्ड पनि प्राप्त गर्नुभएको छ कामबाट भनेर. यो अवार्ड प्राप्त गर्दा अनि चलचित्र क्षेत्रमा यसरी अगाडि बढेर के कस्ता चुनौतीहरू आइरहेको छ? यस्तो हुन्छ अवार्ड भनेको त एकदमै त्यो अवार्ड एक्सपेक्टेसन गरेर हामीले काम नै गर्दैन पहिलो कुरा होइन. पहिला कुरा काम हो. काम गर्दै जाँदा फेरि चाहिँ अवार्डले सम्मानित हुँदा फेरि चाहिँ आफूलाई चाहिँ अलिकति प्राउड फिल हुन्छ. त्यसले अलिकति मोटिभेट गर्ने हो. बिसाइड द्याट नथिङ अरू केही पनि होइन. तर अब अहिले चाहिँ रिसेन्टली मैले देसान भन्ने मुभी चलचित्रबाट चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभलबाट चाहिँ मैले अवार्ड पाएको हो एज एन एक्टरको रूपमा. सो मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ. एकदमै हुन्छ नि एनर्जेटिक फिल भइरहेको छ. बिकज लाइक त्योभन्दा 1 विक अगाडि फेरि मैले स्पर्श म्युजिक भिडियो अवार्डबाट म्युजिक भिडियो मोडल अफ द इयर पनि अवार्ड पाएको थिएँ. सो ब्याक टु ब्याक भइरहेको छ. अनि जस्ट मैले आफ्नो कामको अप्रिसिएसन गर्दा फेरि त अफकोर्स सबैलाई रमाइलो हुन्छ. अहिले चलचित्र क्षेत्रमा के छ भने नकारात्मक तरिकाले हेरिने दृष्टिकोण नै त्यस्तै छ क्या सबैले. अनि त्यो दृष्टिकोणलाई चाहिँ तपाईँले कसरी मैले सकारात्मक तरिकाले भेरिफाई भन्नाले पनि यस्तो हो. मान्छेको हेराइ कस्तो हुन्छ भन्ने चिजमा त मैले त्यसमा के नै के भन्छ आफ्नो पोइन्ट राख्न सक्छु. त्यो मान्छेको आफ्नो हेर्ने तरिका हो. तर पनि हामीले हाम्रो कामलाई कसरी हेर्छौँ भन्ने कुरामा भर पर्छ. जस्तो तपाईँले काम गरिराख्नु भएको छ एज अ जर्नलिस्टको हिसाबले काम गरिराख्नु भएको छ. म एज एन एक्टरको हिसाबले काम गरिरहेको छु भने म मेरो कामलाई 110% पोजिटिभ वेमा लिएर आउँछु. र मैले पोजिटिभ लिएँ भने मात्रै मैले अगाडि काम गर्ने माहौल सृजना गरिदिएर आउँछु नि त. सो मैले चाहिँ एकदम पोजिटिभ वेबाट हेरिरहेको छु. इभन मेरो सर्कल होल मेरो फ्यामिली मेरो फ्रेन्ड सर्कल मलाई माया गर्ने व्यक्तिहरू सबैजनाले राम्रै तरिकाले हेरिरहेको छ. त्यो त एकदम राम्रो चलचित्र क्षेत्रलाई छुटकरीमा व्याख्या गर्दा चाहिँ के गर्नु? चलचित्र क्षेत्रलाई छुटकरीमा सायद व्याख्या गर्नै सकिँदैन होला जस्तो लाग्छ होइन. किनभने मुभी इन्डस्ट्री भनेपछि भन्ने बित्तिकै एउटा बिगेस्ट इन्डस्ट्री हो. हुन त अरू इन्डस्ट्रीको तुलनामा सबैभन्दा लिस्ट प्रायोरिटीमा पर्छ होइन. तर पनि एउटा वान अफ द बिगेस्ट इन्डस्ट्री हो. एउटा कलाकारको लागि एउटा मुभी गर्न पाउँदाखेरि वान अब एकदमै अपर्च्युनिटी एकदम बेस्ट मोमेन्ट हुन्छ. र मैले व्याख्या भन्दा पनि इन्डस्ट्री एकदमै रमाइलो छ. काम गर्ने माहौल एकदमै राम्रो बनिरहेको छ. नयाँ नयाँ मुभिजहरू आइरहेको छ. नयाँ नयाँ म्युजिक भिडियोहरू आइरहेको छ. नयाँ नयाँ स्क्रिप्टहरू आइरहेको छ. सो त्यही भएर अहिले चाहिँ एकदमै पहिलाभन्दा धेरै नै राम्रो भइरहेको छ जस्तो लाग्छ. अहिले जुन यो फाइनेन्सियलको कुरामा होइन नेपोटिजम हुन्छ नि यसको कुरामा यो कसरी चलिरहेको छ भने चाहिँ विकासको चाहिँ अब यस्तो यो यति धेरै इन डिटेल त म जान्दिनँ होइन. किनभने अहिले म त्यो कुरामा फोकस पनि छैन. अहिले म आफ्नै काममा फोकस भएको भएर अब फाइनेन्सियलदेखि लिएर चलचित्र विकास बोर्डले के काम गरिरहेको छ अथवा कलाकार सङ्घले के काम गरिरहेको छ यो डिटेल चाहिँ म गएको चाहिँ छैन. बिकज म एकदमै आम एभ्रिडे मर्निङदेखि लिएर इभिनिङको 9-10 कहिले 12-1 बजी चाहिँ सुटिङबाट घर फर्किँदा फेरि म त्यो बाँकी हेर्ने फुर्सदै पनि भएको छैन. सो ब्याक टु ब्याक काम नै भइरहेको छ भनौँ न. कलाकारिता क्षेत्रलाई नै मुख्य क्षेत्र चाहिँ किन बनाउनु? अरू पनि माध्यम थियो होला नि तपाईँको रुचि थियो होला अरूमा कि यसमै थियो कि यसलाई नै मुख्य क्षेत्र चाहिँ किन थिएन? सायद मेरो केही पनि थिएन होला. किनभने मैले अहिले पनि म भन्ने गर्छु होइन मेरो लागि मुभी इन्डस्ट्री अथवा मिडिया नै होइन. सायद म किनभने म एक्टर नभएको भए म जर्नलिस्ट हुन्थ्यो होला. किनभने म आफै पनि जर्नलिज्म पढेको व्यक्ति हो होइन. र म जर्नलिज्मको हिसाबले मैले पत्रिकामा प्र्याक्टिस पनि गरेको टेलिभिजनमा प्र्याक्टिस पनि गरेको. मुभी नभएको भए म एज अ जर्नलिस्ट काम गर्थेँ होला. तर
मेरो लागि चाहिँ इन्डस्ट्री नै हो किनभने म इन्डस्ट्रीको लागि नै जन्मेको हो होइन मेरो हाफ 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 मेरो करियरको लाइफ इन्डस्ट्रीमा गयो भनेपछि यो बाहेक चाहिँ मेरो कुनै काम पनि छैन म यो बाहेक अरू कुनै काम गर्न पनि आउँदैन मलाई परिवारबाट कतिको सपोर्ट आउँछ यो कार्यक्रम लर्न फुल लर्न यो यो त टपिकमै नसोधै हुन्छ परिवार फ्यामिली हुन्छ नि साथीभाइ भनेको त मेरो लागि 110% हुन्छ नि 150 हुन्छ नि 200% सपोर्ट जस्तै अरूहरूलाई होइन परिवारबाट सपोर्ट हुँदैछ परिवारको अगेन्स्ट गएर धेरैजना कलाकारहरू आउनु भएको छ नि त त्यही विषयलाई लिएर मैले जोडी हजुरलाई चाहिँ कसरी कस्तिको सपोर्ट गर्नु छ भने एकदमै भने नि मेरो 200% सपोर्ट छ मेरो अनि अरू पनि मैले कुरा सुनेको थिएँ हजुर उसो सन्यास सास हजुरले भनेर यसमा चाहिँ उसो सन्यास लिएपछि हजुरमा के चेन्जेस आए यस्तो हुन्छ चेन्जेस मैले भन्दा पनि मलाई हेर्ने व्यक्तिले फिल के कुरा हो होइन अनि ममा यो चेन्ज आयो त्यो चेन्ज आयो भन्न त सक्दिनँ तर पनि म चाहिँ अलिकति आफ्नो काममा चाहिँ अझै फोकस चाहिँ भएको छु होइन आफ्टर माई त्यो सन्यासीको जर्नीपछि अलिकति अझै फोकस्ड भएको छु अझै ध्यान दिएर काम गर्छु अझै आफूले आफूलाई अलिकति काम राख्ने प्रयास गर्छु यस्तो हुन्छ कि अब स्पिरिचुअल पाथ भनेको कस्तो भनेपछि मैले त्यो एक्सप्लेन गर्ने अथवा यो यो हो भन्ने सक्छ सबैको बुझाइ फरक हुन्छ मेरो बुझाइ फरक हुन्छ मेरो बुझाइमा चाहिँ मैले चाहिँ मलाई चाहिँ एकदमै काम अलिकति पेसेन्स हुन्छ नि त्यो अलिअलि पहिला पहिला अलिकति करियरको सुरुवातमा चाहिँ त्यो चिज थिएन अनि अहिले चाहिँ मैले आफूले आफूले त्यसमा चाहिँ अलिकति फोकस भइरहेको छु भनौँ न मेन्टली भेट्ने सपोर्ट गरेर सन्यासी त अनि यस्तो हो ओसो सन्यासी मात्र होइन कि तपाईँले मेडिटेसन गर्नुभयो भने तपाईँले वर्कआउट गर्नुभयो भने तपाईँले किताब पढ्न थाल्नुभयो भने या तपाईँ आफूले आफूले अलिकति स्पिरिचुअल वेमा लग्नुभयो भने तपाईँ आफै पनि शान्त हुन्छ नि त हामीलाई हामी यहाँ भर्खरै भजन सुनिरहेको छ साइडमा झगडा परेछ भने हामी झगडा छुट्याउनु के लड्न जाँदैनौँ छुट्याउन जान्छौँ नि त अब यहीँ बसेर पुरै नन एकदमै फ्रस्ट्रेसन हुन्छ एकदमै फ्रस्ट्रेटेड छ अनि साइडमा झगडा परिरहेको छ भने हामी अझै त्यसको खप्न जान्छौँ होला होइन सो आफ्नो बुझाइ हो मैले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि के ओसो मात्र होइन कि कुनै पनि चिजलाई आफूले फलो गर्नुहुन्छ भने चाहिँ त्यसबाट चाहिँ हामीले पोजिटिभ कुरा सिक्ने हो नि त सो मेरो पार्टमा चाहिँ मैले यसबाट चाहिँ आफूले पोजिटिभ कुरा लिएको छु ओसो सन्यासी लिँदाखेरि प्रायः त्यहाँनिर जाँदाखेरि लिँदा मात्रै होइन जाँदैखेरि पनि सबैजनाले सोच्ने थियो यो चाहिँ किन गई के कारणले गई बा टिका पाएर गई कि फ्रस्ट्रेसन भएर गई कि भन्ने हुन्छ नि त त्यसलाई चाहिँ तपाईँको के भन्नुहुन्छ कसरी लिन्छ होइन मान्छेको यस्तो हो मान्छेले के सोच्छसँग चाहिँ मलाई त्यो कहिले पनि लागेन होइन म देख्छु है कहिले काहीँ मान्छेले भन्छ कि अब मान्छेहरूले के भन्छ भने अब मेडिटेसन गर्न गयो या ध्यान गर्न ओ यसलाई त फ्रस्ट्रेसन छ यसलाई त काम छैन यो गयो भनेर खासमा रियालिटीमा चाहिँ फ्रस्ट्रेसन बाहिरको मान्छेलाई छ कि धेरै बिकज दे हेभ नथिङ टु डु के किनभने उनीहरूलाई त्यो काम घर पैसा काम घर हुन्छ होइन एक्ज्याक्टली के हो यो चिज भन्ने कुरा चाहिँ बुझै हुँदैन नि त हामी अरूको विषयमा चाहिँ बढी चासो दिन्छौँ कि अनि त्यो अरूको बारेमा बढी चासो लिने भने भन्ने बित्तिकै एउटा फ्रस्ट्रेसन त हो नि म तपाईँलाई चिन्दा पनि चिन्दिनँ होइन तर तपाईँले के गरिराख्नुभएको छ कहाँ खाइराख्नुभएको छ तपाईँ मेडिटेसन गर्न नगइरहनु छ ए यसले किन गरियो होला यसलाई फ्रस्ट्रेसन भयो होला यसलाई ब्रेकअप भयो होला धोका पायो होला गयो होला किन जस्तो म जाने व्यक्ति हो नि त तर मलाई सबैजनाले के सोध्छ भन्ने कुरा म सोच्दिनँ कि किनभने म एकदम चिल छु क्या त्यहाँ गएपछि तर मेरो लागि चाहिँ त्यो सयजना व्यक्तिले चाहिँ नेगेटिभ कुरा सोचेछ भने त मभन्दा धेरै त मभन्दा 1000 times धेरै फ्रस्ट्रेटेड त उनीहरू छ नि त लाइफबाट होइन सो अरूको बारेमा चियो चर्चा गर्ने अब यो टाइपको लाइफस्टाइल छ नि त यतातिर सो योबाट चाहिँ म एकदमै धेरै टाढा नै छु भनौँ न सो म चाहिँ एकदमै आनन्द छु होइन मैले पछि न्युजमा पनि देखाएँ दुई तिनवटा न्युजहरूमा पनि देखिरहेको थिएँ एकदमै के भन्छ फ्रस्ट्रेट अब पनि हुन्छ नि त कुनै कुनै चिजको छ नि त्यो बेला सोचेको थिएँ सबै साथीले उसो जाँदाखेरि त शान्त हुन्छ भने त्यो पनि सोचेको थिएँ तर मसँग टाइम नभएर चाहिँ गइनँ होइन त्यही भएर नि मैले सोधेको थिएँ क्या यो फ्रस्ट्रेसन भएर नि जाने हो कि अरू बेला होइन यस्तो कस्तो हुन्छ नि भनिन्छ होइन मान्छेले मोटाएपछि जिम जाने होइन कस्तो हामीले मान्छे कस्तो हुन्छ भने बिरामी भएपछि हस्पिटल जाने होइन मोटाएपछि जिम वर्कआउट गर्ने अनि धेरै खाने अनि पुरै जिउ लागेपछि बल्ल सादा खाना खानुपर्ने त्यो खालको छ नि त सो त्यही भएर बिरामी भएपछि त्यसको प्रिभेन्सन खोज्न जानुभन्दा पनि बिरामी हुनुभन्दा अगाडि नै हामीले आफूले आफूलाई हेल्दी राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन कस्तो भन्नाले मान्छेले के सोध्छ भने गाह्रो भयो होइन मलाई डिप्रेसन भयो मलाई एन्जाइटी भयो अनि मलाई एकदमै काम गर्न अनइजी भयो म कहाँ जाउँ मेडिटेसन गरौँ के गरौँ भनेर मलाई पनि आफैले पर्सनली मलाई फोन मेसेजहरू आउँछ कि अनि त्यो डिप्रेसन एन्जाइटी सबै चिज हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त किन हामीले त्यो भइसकेपछि खोज्छौँ त
त्यो हुनुभन्दा अगाडि नै हामीले आफूले आफूलाई मेडिटेसनमा फोकस गऱ्यो भने, बिहान बेलुका 10 मिनट 15 मिनट ध्यान गऱ्यो भने, एकछिन वर्कआउट गऱ्यो भने, एकछिन योगा स्ट्रेचिङ गऱ्यो भने त यो सबै चिजबाट त हामी अलिकति टाढा अलिकति मुक्त भयो नि त, होइन? अलिकति फोकस्ड भयो नि त. त्यही हो, नथिङ अरू यति खतरा पुरै भगवान् भनेर त कोही पनि आउँदैन, होइन? बस आफ्नो रेगुलर लाइफमा अलिकति चेन्ज हो. अनि यो कुरा चाहिँ भइसकेपछि लिने कुरा चाहिँ होइन क्या, हुनुभन्दा अगाडि नै गर्ने कुरा हो जस्तो लाग्छ कि. हेल्दी लाइफस्टाइल चाहिँ आफू बिरामी हुनुभन्दा अगाडि नै आफूले लिने, प्रोटेक्ट गर्ने आफूलाई यो चिज हो. तर हामीले चाहिँ मेन्टालिटी नै के छ भने, नर्मल भइरहेको त हामी त नर्मली छौँ नि, किन जाने भन्ने हुन्छ. जब अब नर्मल हुँदैन नि त, फ्रस्ट्रेट भइन्छ अनि मात्रै आफूलाई शान्त चाहिएको हुन्छ. अनि त्यति बेला चाहिँ ओहो अनि ओसे छ भन्ने हुन्छ नि त, त्यही भएर पनि गइन्छ होला. तर पनि ठिकै छ नि त, समा हो. तपाईँलाई तपाईँ आफूलाई आत्तिएको बेलामा, तपाईँलाई गाह्रो भएको बेलामा फेस छ भनेर तपाईँमा सन्तुष्ट फिल हुन्छ भने त्यो पनि त एकदमै राम्रो पोइन्ट हो नि त. सो त्यसलाई न पनि नराम्रो भन्नु मिल्दैन. मेन्टल्ली मान्छे कोही डिस्टर्ब छ, कसैलाई डिप्रेसन छ, कसैलाई एन्जाइटी छ, कसैलाई हेल्थ वाइज प्रब्लम छ, खानामा प्रब्लम छ, त्यसमा त त्यसलाई त नराम्रो भन्न सकिँदैन नि त. त्यसको सल्युसन खोज्ने हो नि त. सो सल्युसनमा के पढ्न जान्छ भन्ने हो कि, होइन? रेगुलर लाइफमा के चेन्जेस ल्याउनुपर्छ अथवा ओसो नै जानुपर्छ भन्ने होइन नि त. तपाईँ मेडिटेसन त जहाँ पनि गर्न सक्नुहुन्छ नि त, घरमा बसेर गर्न पनि सक्नुहुन्छ नि त. हो, त्यो चिजलाई चाहिँ आफूले फलो गऱ्यो भने चाहिँ यसबाट चाहिँ अब हामीले अब पहिला त मलाई थाहा भएन, मैले भने जस्तो मभन्दा सानो मैले जुन जेनेरेसन छ होइन, अथवा मेरो भाइ बहिनी छ, यो चिज चाहिँ म घरमै प्र्याक्टिसहरू गराउँछु कि. यो प्र्याक्टिस गऱ्यो भने चाहिँ एटलिस्ट हामी जतिको भौतारिनु पर्दैन होला जस्तो लाग्छ, होइन? अनि किनभने अब यस्तो लाइफस्टाइल यस्तो छ, यस्तो पल्युसन छ, अलिकति फ्रेस चिज खोज्यो भने त राम्रै हो. अर्को रमाइलो यो ओसोसँगै जोड्दाखेरि, जानलाई चाहिँ महँगो धनी व्यक्तिहरू मात्रै जानुपर्छ, यसको लागि चाहिँ खर्चै भेट हुन्छ भन्ने पनि मैले धेरैबाट सुनेँ क्या. यो चाहिँ के हो? फ्रीमा त कसैले पनि गर्दैन नि त, त्यो पनि देख्नु भएको छ नि. तपाईँले फ्रीमा पनि त शिविरहरू लागिरहेको हुन्छ नि त. हजुर, त्यहाँ गएर मान्छे पुरै प्र्याक्टिस गरेको त देखिँदैन नि त. मान्छेलाई कस्तो हुन्छ नि, पैसै तिरिसकेपछि बल्ल ए मैले तिरेको. जिममा पनि पैसै तिरेपछि हामी जान्छौँ कि, जिममा कसैले मलाई फ्रीको दिओस् होइन मेम्बरसिप, म जाँदिनँ कि, दुई दिन मात्रै जान्छु होइन, तिन दिनपछि मैले बिर्सिन्छु. सो मान्छेले त्यहाँनिर चाहिँ एकदमै धनी व्यक्ति जाने अथवा पैसा धेरै चाहिन्छ भन्छ होइन, त्यो होइन. त्यहाँ गए आफूले कमाउने हो मेन कुरा, होइन? कमाउने हो, कमाएपछि त्यो एउटा पार्टमा डोनेसन पनि हो, खर्च पनि गर्नु पऱ्यो, अनि सँगसँगै आफूलाई कमाउने एउटा ऊर्जा पनि मिल्छ. जस्तो म जानु पऱ्यो भने मैले आज मेरो काम गरेछु, फेरि आजको यो पैसाले चाहिँ म नेक्स्ट सिभिर म आफूलाई अटेन्ड गर्न सक्ने बनाउँछु नि, क्षमता हुन्छ नि. फ्रीमा त मलाई कसैले पनि खान दिँदैन नि त. काठमाडौँमा फ्रीमा तपाईँले केही पनि पाउनुहुन्न, इभन वर्ल्डमा पाउनुहुन्न. भनेपछि त्यहाँ पनि कोही सिकाउने व्यक्ति छन्, गराउने व्यक्ति छन्, हाम्रो लागि काम गरिदिने व्यक्तिहरू हुनुहुन्छ, होइन? त्यहाँ पनि हुन्छ नि त, खाना पकाएर दिने व्यक्तिहरू हुन्छ, उहाँहरूलाई त स्यालेरी दिनु पऱ्यो नि त. त्यो हिसाबले मात्रै पैसा लिने हो नि त. त्यो नत्र भने अरू जस्तो गरेर रिजोर्टमा बसे जस्तो गरे कुरै त्यो भ्याकेसन जस्तो पैसा चाहिँ हुँदैन. नर्मलाइज अर्को प्रसङ्गलाई जोडे जोडेको अर्को प्रसङ्ग जोड्दाखेरि, तपाईँ पछिल्लो समय तपाईँको धेरै टिका टिप्पणी भएको, यस्तै इन्टरभ्यूकै विषयलाई लिएर सानो सानो क्लिपहरू लिएर उयो टिका टिप्पणी हुँदाखेरि त यस्तोलाई, यो कुरालाई तपाईँले कसरी ह्यान्डल गर्नुभयो? मैले भने नि, मैले त्यस्तो कुरा सोच्दै सोच्दिनँ कि म आज तपाईँसँग बोलेर गएँ, म यो सक्यो कि कहानी मेरो. अब ब्याक टु वर्क हुन्छ अहिले आधा घन्टापछि, होइन? म चेन्ज गर्छु, म लुगा उ गरेपछि म नयाँ काममा स्टार्ट हुन्छ मेरो दिनभरि काम सकिन्छ. मेरो यो चिज नै म सोच्दिनँ, किनभने मैले मलाई अब मेरो बोलीलाई चाहिँ कसैले रङ वेमा काटेर राखिदिरह हुन्छ, कसैले राइट वेमा राखिदिरह हुन्छ नि त. अब म त्यसपछिको पार्ट चाहिँ हेर्दिनँ. अनि हरेक इन्टरभ्यू मैले हेरेको थिएँ तपाईँको, हरेक इन्टरभ्यूमा विवाहको प्रसङ्गलाई जोडिन्छ. पनि आज यही प्रसङ्ग के भन्न चाहनुहुन्छ विवाहको विषयमा? एकदम रमाइलो हो, सबैले गर्नुपर्छ. कहिले गर्ने विचार छ हजुरको? मेरो त्यस्तो केही प्लानिङ नै छैन खासमा. अब मेरो के हुन्छ, अब त्यस्तो आज भोलि नै भन्ने पनि छैन, होइन? अनि छँदै छैन भन्ने पनि छैन. लेट्स सी, भर्खरै त कामहरू गर्दैछु, पुरै बिजी भइरहेको छु. अब विवाहलाई चाहिँ के रूपमा लिनुहुन्छ तपाईँ सक्नु छैन? राम्रो रूपमा लिन्छु, किनकि मेरो आमा बाबाको पनि विवाह नभएको भए त हामी आउँदैनथ्यौँ यो संसारमा, होइन? सो विवाह हामी नै मान्छे नै संसारमा आउनको लागि चाहिँ विवाह नै हुनुपर्छ भन्ने पनि छैन मेरो पोइन्ट अफ भ्यूमा, होइन? माया मेन कुरा चाहिँ तपाईँको लाइफमा चाहिँ लभ हुनु पऱ्यो, माया हुनु पऱ्यो, होइन? सम्बन्धमा लोयल्टी हुनु पऱ्यो, होइन? अनि सबै चिज हुनको लागि विवाह नै हुनुपर्छ भन्ने चाहिँ विवाहलाई चाहिँ एकदमै लिस्ट मलाई त्यो मलाई प्रायोरिटी लिस्ट नै पर्दैन है खासमा भन्ने पनि. तपाईँले इभन बच्चै पाउनको लागि पनि विवाह नै हुनुपर्छ भन्ने पनि छैन नि त. तर पनि अब एकदमै सो कल्ड सोसाइटीले गर्दाखेरि चाहिँ गर्नुपर्छ भन्ने हो.
होला मेरो भन्दा चाँडै तपाईँको हुन्छ जस्तो छ होइन त्यस्तो हुँदैन मेन्टालिटी सबैको अरू हुन्छ नि त अब त्यो समय आए पछाडि हामी पनि गर्छौँ तर यो जुन बिहे गर्नैपर्छ एउटा एजमा भन्ने सोसाइटी नै छ नि त सोसाइटी के भन्नु हाम्रो त फ्यामिली नै छ फ्यामिलीको प्रेसरले पनि धेरैले गर्नुपर्ने हुन्छ हामी नगरौँला तर अरूले गर्नुपर्ने हुन्छ यो फ्यामिलीबाटै हामीले चाहिँ चेन्जेस ल्याउनुपर्छ होइन यसलाई चाहिँ अरूलाई भन्दाखेरि चाहिँ कसरी चाहिँ आफूले आफ्नो फ्यामिलीलाई जसरी सम्झाउनु भएको छ तपाईँले अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यस्तो मान्छेको कस्तो हुन्छ नि मान्छेको अब लाइफमा सोचलाई चाहिँ कसैले पनि चेन्ज गर्न सकिँदैन होइन समयअनुसार सबैजना चेन्ज हुने हो नि त आजभन्दा 10 वर्ष अगाडि मैले के सोच्थेँ अहिले म कसरी सोध्छु अब मेबी म अब मेरो बच्चा भएपछि मैले कसरी सोध्छु त्यो पनि मलाई थाहा छैन होइन तर पनि प्रायोरिटीमा चाहिँ विवाहलाई भन्दा पनि एउटा सम्बन्धलाई करियरलाई लाइफलाई ह्याप्पी लाइफस्टाइललाई चाहिँ फोकसमा राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन र विवाह भन्ने चिज त मान्छेको अब भने नि यहाँ चाहिँ धेरै डिभोर्स केस हुन्छ क्या किनभने विवाह भइहाल्छ विवाह गरिन्छ त्यसपछि बल्ल अहिले छ नि त अहिले गरिहालिन्छ अनि त्यसपछि चित्त बुझ्दैन त्यसपछि डिभोर्स गर्छ अनि वाइ नट बिफोर म्यारेज नै सबै कुरा बुझेपछि अनि बिहे गर्ने देन डिभोर्स हुँदैन होला नि त होइन सो धेरै कुरा सब त्यो भन्दाखेरि एकदम धेरै मैले त्यो सोसाइटीबाट एकदम अगेन्स्ट नै गएर बोलाए जस्तो हुन्छ तर मैले अगेन्स्टमा गएर बोलेको होइन मलाई लाग्छ अलिकति केही चेन्जेस ल्याउनको लागि चाहिँ अगेन्स्ट पनि जानुपर्छ लास्ट टाइम म अगेन्स्ट जाँदाखेरि मलाई त्यति धेरै कन्ट्रोभर्सी गाली होइन मेरो सात पुस्ताले गाली खाएको छैन कसरी ह्यान्डल गर्नुभयो भने मैले भन्दा पनि यस्तो हुन्छ मेरो पछाडिको छ भने जस्तो मैले भने नि मेरो बाबाले मलाई चाहिँ त्यत्रो कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ बाबाले मलाई फोन गरेर अनि त्यो कमेन्टहरू थियो नि अनि त्यो कमेन्टहरू नपढ है त्यस्तो त्यो एकदमै अनपढ गाउँहरूले कमेन्ट गर्छ त्यस्तो अनएजुकेटेड मान्छेले गर्छ तिमीहरूले त्यस्तो सोच्नु हुँदैन भन्नुभएको थियो किनभने एटलिस्ट मेरो बाबा आमाले बुझ्नुहुन्छ भने अनि मेरो बाबा आमा जस्तो त्यो लाखौँ बाबा आमा हुनुहुन्छ नि त होइन त्यसरी बुझ्ने हो नि त सिचुएसन लाइक चेन्ज हुँदैछ होइन चेन्ज हुँदैछ अब म चाहिँ कस्तो हुँदा नि गर्नु नगर्नु आफ्नो पार्टको कुरा हो तपाईँ चाहिँ ह्याप्पी हुनु पऱ्यो कि मेन कुरा तपाईँ त्यो सम्बन्धमा खुसी हुनु पऱ्यो होइन त्यसपछिको लाइफ तपाईँको सस्टेन हुनु पऱ्यो म लाइफ एकदमै राम्रो जान्छ भन्ने कुरामा मेन्टली प्रिपेयर्ड हुनु पऱ्यो कि मेन्टली चाहिँ मेन कुरा प्रिपेयर्ड हुनु पऱ्यो कि हामी प्रिपेयर्डै नभइकन कोही व्यक्तिसँग बाँधिदिन्छौँ भने त सर्टेन टाइमपछि त त्यही फ्रस्ट्रेसन डिप्रेसन हुन्छ नि कता ओसो जाउँ कता ध्यान गर्न जाउँ कता जङ्गलतिर जाउँ भन्ने हुन्छ यो सबै चिजबाट त पहिलेदेखि नै अलिकति प्रिपेयर हुनुपर्छ दुःख कतिको भोगिरहेको छ कुनै दुःखको पल याद छ त्यो भन्न सक्छ अब दुःख भन्नाले त्यो हाम्रो बाबा आमा जस्तो गरेर पुरा खाली खुट्टा स्कुल जान्थे होला दुःख चाहिँ भोगेको छैन होइन अब लाइफमा आफ्नो आफ्नो करियरमा चाहिँ सबैले भोगेको हुन्छ त्यो मैले पनि भोगेको छु कुनै दुःखको पल आफूलाई अहिलेसम्म याद भइरहेको त्यो त धेरै छ धेरै छ अब त्यो मैले छोका पन्जाको गीत गर्ने बेलामा पढा नवलपरासीमा यो अहिले वैशाख जेठकै बेलामा सुटिङ भएको थियो 3 दिन खाली खुट्टा त्यो माटोमा नाचेको होइन त्यो खुट्टामा यत्रो फोकाएको थियो कि त्यो खुट्टा टेक फेरि कविराज दाईले खुट्टामा चप्पल पनि लगाउनु नदिने हामीलाई होइन खाली खुट्टै नाच्नुपर्ने त्यो खुट्टामा फोकाएको पार्ट होइन अनि यही भैँसीपातीमा मेरो सुटिङ गर्दा फेरि आधा घन्टामा होला सायद होइन मेरो योदेखि यहाँदेखि पछाडि पुरै बर्न भएको कि अनि त्यसपछि डक्टरकोमा त्यसको नेक्स्ट 2 दिनपछि डक्टरमा गएर त्यो सबै चेक गराएपछि यसरी छाला निकाल्थेँ कि मैले त्यस्तो त्यस्तो पार्टहरू हुन्छ होइन दुःख भनेको आफ्नो काममा सबैले सबैको फिल्डमा आफ्नो फिल्डमा आफ्नो वेको तरिकाको दुःख हुन्छ अब हाम्रो फिल्डमा यस्तै खालको दुःखहरू चाहिँ हुन्छ अब खानै खान पाइरह अब अहिले पनि बिहान कति बेर भयो त अनि 8 बजी आइपुगेको होइन हामीहरू 8 बजीदेखि लिएर 1 बजीसक्यो केही खानु पाएको छैन अघि 1 कप कफी खाएको योभन्दा के दुःख हुन्छ यसलाई नै भनिन्छ स्ट्रगल होइन तपाईँको फेरि अब म बिचमा अरे नै नै मलाई खाना चाहियो तिम्रो जेसुकी गर मलाई खाना देऊ भन्न पनि सक्छु कि तर त्यो म भन्नु चाहिँ मेरो कुरामा चाहिँ मेरो लागि चाहिँ अलिक काम प्रायोरिटीमा छ नि त ठिक छ फाइन सबैले ब्रेक लिएको छ ब्रेकमा खाउनु नि त भन्ने हो नि त पेसेन्स हो मेन कुरा पेसेन्स पनि काम लाग्छ अनि सुखको पाउ सुख त सुखै खुसी सुख त अब यही भर्खर तिमी यति नयाँ मान्छे मेरो इन्टरभ्यू लिएर आएको छौ यो जतिको सुख के छ त अनि तपाईँलाई भन्दा धेरै सुख तपाईँको इन्टरभ्यू लिन पाउँछु मैले जीवनलाई छोटकारीमा व्याख्या गर्दा कसरी गर्नुहुन्छ जीवनलाई माई गॉड एकदमै टफ हो मैले जीवनलाई त्यस्तो व्याख्यै गर्न सक्दिनँ मेरो लागि चाहिँ लाइफ चाहिँ एकदमै मोमेन्टमा बाँच्नुपर्छ जस्तो लाग्छ होइन इच एन्ड एभ्री मोमेन्ट मैले बाँचिरहेको छु अनि सायद भोलि नै फ्याट त मऱ्यो भने पनि आज तिमीलाई खुसी साथ इन्टरभ्यू दिएको छु होइन ह्याम दिन्न भनेको भए ए हिजो मलाई दिन्न भने त्यही मरिहाले भन्छ नि त हिजो मसँग यति राम्रोसँग बोल्नु भएको थियो बिचरा दिदी जानुभएछ भन्ने एउटा फोटो त हाल्छु कमसेकम सो मेरो लागि जीवनलाई त्यत्रो व्याख्या चाहिँ गर्न सक्दिनँ र मोमेन्टमा चाहिँ म बाँचिरहेको छु भनौँ न
भविष्यमा के गर्ने सोच छ तपाईँको कलाकारिता क्षेत्रमै अगाडि बढ्ने सोच छ कि यस्तै इन्डस्ट्रीमै काम गरिरहेको छु अब चाहिँ मैले अब फर्दर चाहिँ यो इन्डस्ट्रीको लागि चाहिँ के गर्न सक्छु म चाहिँ जानुपर्छ लाइक अब अहिले म एज एन एक्टर काम गरिरहेको छु भने सर्टेन इयर्सपछि चाहिँ अब ब्याक हुन्छ नि बिहाइन्ड द क्यामरा हुन्छ त्यसरी काम गर्ने प्लानमा छु थ्याङ्क यू सो मच यति हाम्रो प्रोग्राममा आइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद तपाईँलाई थ्याङ्क यू सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती